हामीले लामो समयदेखि जुन प्रकारको बहुदलीय अभ्यास अपनाउँदै आएका छौँ यसमा सबै पार्टीको बिचमा साझा सहमतिको उम्मेद्वारको सम्भावना म कम देख्छु। सरकार गठनका बखत नेकपा एमाले र माओवादीको बिचमा प्रधानमन्त्री राष्ट्रपति सहितका केही पदहरूमा जुन प्रकारको सहमति भएको छ त्यो सहमतिका आधारमा अगाडि बढ्ने कुरा नै मुलुकको लागि सुखद हुन्छ। त्यो नै आजको आवश्यकता त्यही नै हो सहमत होइन। नेकपा एमाले जो उम्मेद्वारलाई राष्ट्रपतिको रूपमा प्रस्तावित गर्छ त्यो उम्मेद्वारलाई निर्वाचित गर्ने सन्दर्भमा नेकपा माओवादीको जिम्मेवार भूमिका रहन्छ भन्ने कुरा हाम्रो अपेक्षा हो। अनि नेकपा एमाले उठाएको उम्मेद्वारलाई निर्वाचित गर्ने सहमति नै आजको सन्दर्भमा राष्ट्रिय सहमति होइन। जुन बेला सरकार गठन गर्ने प्रक्रिया अगाडि बढिरहेको थियो त्यो बेला दुई दलको बिचमा राष्ट्रपति र प्रधानमन्त्रीको सन्दर्भमा जे सहमति भएको छ त्यसलाई पालना गर्ने कुरो त स्वयं सामान्य प्रधानमन्त्रीज्यू पार्टीले जिम्मेवारपूर्ण भूमिका खेल्छ, इमान्दारीपूर्ण भूमिका खेल्छ भन्ने कुरामा हाम्रो विश्वास छ।